चाहिँ 2 घन्टाको सफारी गर्छु है। 2 घन्टामा 20 किलोमिटर भनौँ न राउन्डिङ गरेर फिर्छु। अनि हामी चाहिँ अब त्यहाँबाट चाहिँ बाटो यता दाहिने साइडबाट गएर हामी 20 किलोमिटर भन्नाले सुरुमा छेउछाउै जान्छ होइन, टोटल चाहिँ हामी बस्तीको लागि नै हो। ल आशीर्वाद, ल सालो नमस्कार गराइदिउ त सरहरूलाई। अहिले पनि त्यसरी मैले भन्न खोजेको यो खासभित्र चाहिँ बच्चा नै छ कि एउटा त्यतिखेर धेरै एग्रेसिभ हुन्छ कोही नपराउ है त्यही गऱ्यो भने कतिपय गाडीहरू लगाइदिएको पनि छ कि अघि पछाडि देख्यो अहिले चाहिँ अगाडि अघि कानदेखि पनि नाकदेखि पनि अहिले पुरै त्यति क्लियरै आउँदैन पछाडिको त्यति क्लियर आउँदैन पछाडिको त्यसै हेर न सानो हेर राइनोलाई हेर न राइनोलाई राइनो छ त्यो दाइले जान तपाईँ आइज न आइरहेको छ है ल हुनुपर्ने गाउँतिर नि एउटा गाडी छिरिसकेको थियो हेर्नुहोस् गाउँमा अघि जुन उहाँ सुते थियो उनीहरूको अगाडि बस्छु नि है घर देख्नु भएन कि अगाडि बस्दैछु बस्दै
फाइट गर्ने मुडमा छ आज। The rhino is warning us to leave him alone. दर्शिलो पाँचवटा दीक्षिका पाँचवटा एउटा यो चाहिँ अब बच्चासँग हुँदाखेरि कम्युनिकेसन हुन्छ आफूलाई सुन्नेर अनि
सुन्ने भएन भएन ठिक Thank you.